साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल भाद्रको 14 गते मंगलबार 2022 को अगस्त 30 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट अफेयर्स साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको करेन्ट अफेयर्स डेली अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुर या माथिको आई बटन या तलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ हरेक दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकका महत्त्वपूर्ण मानिने सम्पादकीय लेख तथा समाचारहरूको समीक्षा गर्ने गरेका हुन्छौं। आज खास गरी हामी तीनवटा समाचार र एउटा लेख लिएर जुटेका छौं। तीनवटा समाचारमा देशव्यापी पुस्तक प्रदर्शनी गर्दै साझा प्रकाशन भन्ने यो खास गरी पुस्तकालय दिवसको अवसरको खबर हो। कहिले मनाइन्छ पुस्तकालय दिवस, कहिलेदेखि सुरु भयो भन्ने चर्चा यसमा गर्ने छौं। त्यस्तै दिदी बहिनीको दीर्घायुका लागि दाजुभाइको व्रत भन्ने यसमा चाहिँ पुरुषहरू व्रत बस्ने चौधरी समुदायको अटवारी पर्वको बारेमा व्याख्या गर्ने छौं, त्यहाँ समाचार हेर्ने छौं। त्यस्तै गरी जनप्रतिनिधि र कर्मचारीका छोराछोरी सामुदायिकमा भन्ने यो खास गरी अनौठो र यो खास गरी एकदम खुशीको खबर पनि हो। यस्तो किसिमको खबर अन्य पालिका र देशैभरि हुन सक्यो भने हाम्रा शैक्षिक संस्थाहरू सुध्रिने थिए भन्ने। त्यस्तै गरी आजको लेख रहनेछ हरि रोकाले लेख्नु भएको निकै लामो लेख रहेको छ। यो राजनीतिक दलहरू कस्तो औद्योगिक रणनीति चाहन्छन्। सुरु गरौं पहिलो खबरबाट। देशव्यापी पुस्तक प्रदर्शनी गर्दै साझा भनेर पुस्तकालय दिवसको अवसर पारेर साझा प्रकाशनले पुस्तक प्रदर्शनी तथा बिक्री गर्ने भएको छ। साझाका महाप्रबन्धक प्रहलाद पोखरेलका अनुसार साझाको केन्द्रीय कार्यालय पुलचोक तथा साझा प्रकाशनका सबै बिक्री कक्षमा यो सञ्चालन हुनेछ। साझाका शाखा कार्यालयहरू धनगढी, घोराही, बुटोल, पोखरा, भरतपुर, त्रिशुली, काठमाडौँको प्रदर्शनी मार्ग, जनकपुर धाम, राजविराज, धरान, विराटनगर, बिर्तामोडमा भदौ 19 देखि 31 गतेसम्म पुस्तक 50% सम्म विशेष छुटमा प्रदर्शनीका लागि बिक्री वितरण गर्न सकिने भनेर जनाइएको छ। यो हेरिरहँदा हामी कहिले मनाइन्छ त पुस्तकालय दिवस भन्दाखेरि हरेक वर्ष भदौ 15 गतेका दिन नेपालमा राष्ट्रिय पुस्तकालय दिवस मनाइन्छ। खास गरी हाइलाइट गरेको चीजलाई मात्र ध्यान दिनु होला। हिजोदेखि हामी हाइलाइट गरेको चीजलाई रिपिट गरिरहेका छौं। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1869 भाद्र 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिन भदौ 15 लाई कहिलेदेखि सुरु गर्यो भन्दा विक्रम सम्वत 2065 देखि पुस्तकालय दिवस मनाउन सुरु गर्यौं। यो हेरिरहँदा हामी पुस्तक दिवसको बारेमा पनि हेर्छौं। पुस्तक दिवस चाहिँ कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय पुस्तक दिवस अप्रिल 23 मा मनाइन्छ। कहिलेदेखि सुरु गरियो? युनेस्को को आह्वानमा सन् 1995 देखि। अब यहाँनिर फेरि फोकस गरौँ, यो स्लाइडका महत्त्वपूर्ण चीजहरू हेरौँ। पुस्तक दिवस कहिले? अप्रिल 23 मा मनाइन्छ। कहिलेदेखि सुरु गरियो? 1995 मा। भने पुस्तकालय दिवस कहिले मनाइन्छ? पुस्तकालय दिवस भाद्रको 15 गते मनाइन्छ। कहिलेदेखि सुरु गरियो? 2065 सालदेखि सुरु गरियो। के को सम्झनामा भन्दा नेपालमा सबैभन्दा पुरानो पुस्तकालय 1869 भाद्र 15 मा खुलेको सम्झनामा। यदि तपाई पुस्तक प्रेमी हुनुहुन्छ भने यो अवसर पक्कै पनि खेर जान नदिनु होला, किनकि यस्ता पुस्तक पसलहरूमा 50% सम्मको छुट दिने भनेर यहाँ समाचारमा आइसकेको छ। साझाका महत्त्वपूर्ण पुस्तकहरू देशभरिका विभिन्न साझाका कार्यालयहरूबाट खरिद गर्न सकिने भनेर यो खबरमा उल्लेख भएको छ। अब हामी दोस्रो खबर हेर्छौं। दिदी बहिनीको दीर्घायुका लागि दाजुभाइको व्रत भनेर थारू समुदायका युवतीहरू परम्परागत पहिरनमा सजिएका छन्। पुरुषहरू धोती लगाएर उपस्थित छन्। वृद्धदेखि युवा युवती र बालबालिका सबै भेला भएका छन्। कञ्चनपुरको देवकोट नगरपालिका 2 को मुक्त कमेया शिविरमा थारू समुदायको मुख्य पर्व अटवारी
अटुवारीको शुभकामना आदान प्रदानका लागि उनीहरू भेला भएका हुन्। अटुवारी थारू समुदायको मुख्य पर्व हो भन्ने यो हाइलाइट हेरौँ। अटुवारी पर्वको पहिलो दिन उनीहरू दिनभरि व्रत बसेर साँझ पख पुरी, साग, तरकारी र सुकेको माछा लगायतका परिकार पकाएर खाए। दोस्रो दिन सोमबार बिहानै विभिन्न प्रकारका साग, तरकारी र भात, दाल पकाएर आफूले पनि खाए र दिदीबहिनीहरूका लागि लगेका छन्। यो घरमै मनाउने पर्व हो। पछिल्ला वर्षमा यसको महत्त्व र आवश्यकताबारे नयाँ पुस्तालाई पनि जानकारी दिन सार्वजनिक रूपमै कार्यक्रम गरिँदै आइएको छ। भाद्र शुक्ल पक्षको पहिलो आइतबार मनाइने यो पर्व कहिले मनाइन्छ? अटुवारी पर्व भाद्र शुक्ल पक्षको पहिलो आइतबार। यो पर्वमा पुरुषहरू दिदीबहिनीको दीर्घायुका लागि व्रत बस्छन्। महिलाहरूले तीजमा व्रत बसेझै थारू समुदायमा पुरुषहरूले अघिल्लो दिन खास गरी भिनसरिया भात, यो दर भनिन्छ यसलाई, यो पनि याद गरौँ। भिनसरिया भात खाएर अटुवारीको दिन पानी पनि नखाई व्रत बस्छन्। तर पछिल्लो समय यो चलन कम भइसकेको छ। पुरुषहरूले धेरैले हाल व्रत बस्दैनन् भनिएको छ। यसको निरन्तरताका लागि पनि नयाँ पुस्तालाई तयार गर्नुपर्ने बताइएको छ। परापूर्व कालमा थारू राज्यमा आक्रमण हुँदा पाण्डवहरूका माइला भाइ भीमले जोगाएका थिए। किम्वदन्ती अनुसार त्यति बेला भीम रोटी पकाउँदै थिए। युद्ध सुरु हुँदा त्यो रोटी यत्तिकै छाडेर उनी निस्के। युद्ध सकिएपछि फर्किँदा रोटी एकातर्फ मात्रै पाकेको थियो। त्यही एकातिर पाकेको रोटी उनले खाएका कारण अहिले पनि अटुवारीका दिन एकातिर पाकेको रोटीले सल्लाहको धूपमा पूजा गर्ने चलन छ। यसलाई थारू भाषामा भेवा पनि भन्ने गरिन्छ। भेवा भनेको के? एकातिर पाकेको रोटीले सल्लाहको धूपमा पूजा गर्ने चलन। ओके, अब यहाँनिर हाइलाइट गरेको महत्त्वपूर्ण चिज हेरौँ। पहिला सबैभन्दा यहाँनिर भेवा हेऱ्यौँ, एकातिर पाकेको रोटीको कुरा। यो कसरी भन्दा थारू राज्यमा आक्रमण हुने बेला कसले बचाएका थिए भन्दा पाण्डवका माइला भाइ भीम। हामीलाई थाहा छँदैछ युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव 5 भाइ पाण्डव मध्ये भीमले थारूहरूलाई जोगाएको, राज्यलाई आक्रमण हुँदा बचाएको किम्वदन्ती रहेको छ। त्यस्तै गरी तीजको दर भने जस्तै अटुवारीको चाहिँ भिनसरिया भात हुन्छ भने कहिले मनाइन्छ यो भन्दा भाद्र शुक्ल पक्षको पहिलो आइतबार मनाइन्छ। यसमा दिदीबहिनीहरूको लागि दाजुभाइहरू व्रत बस्ने चलन रहेको हुन्छ। अब हामी अर्को खबर हेर्छौँ। जनप्रतिनिधि र कर्मचारीका छोराछोरी सामुदायिकमा भन्ने शैक्षिक सुधारका निम्ति सिन्धुपाल्चोकको लिसङ्खु पाखरका जनप्रतिनिधि, शिक्षक र कर्मचारीले छोराछोरीको चालु शैक्षिक सत्रदेखि सरकारी विद्यालयमा नै पढाउन पर्ने बाध्यकारी निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष राजु लामाले शैक्षिक गुणस्तर वृद्धि गर्न उक्त निर्णय गरिएको जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्षदेखि वडा सदस्यसम्म सरकारी कर्मचारी, शिक्षकले चालु शैक्षिक सत्रबाट सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीतिगत निर्णय गरिएको उहाँले बताउनुभयो। निर्णय अनुसार अध्यक्ष लामाले राजधानीबाट आफ्ना छोराछोरीलाई ल्याएर गाउँकै महादेव स्थान आधारभूत विद्यालयमा भर्ना गराउनु भएको छ। गाउँपालिकामा 11वटा माध्यमिक विद्यालय र 17वटा आधारभूत विद्यालयहरू रहेका छन्। शक्ति र सत्ताको आधारमा प्रधानाध्यापक हुने र शैक्षिक योजना भत्ता भुङ्ग पार्ने परम्परालाई तोड्न आवश्यक निर्णय समेत गरिएको छ, अध्यक्ष लामाले बताउनु भयो भनेर। यो खास गरी यदि यसै गरी नेपालभरका सम्पूर्ण सरकारी वेतन खाने कर्मचारी, शिक्षक, त्यस्तै गरी जनप्रतिनिधिहरू, नेता, मन्त्री सबैका बालबच्चाहरू सामुदायिक विद्यालयमा पढ्ने निर्णय गराउन सकियो भने त्यसले पक्कै पनि हाम्रा सामुदायिक विद्यालयको गुणस्तर राम्रोसँग उकास्न सक्छ भन्ने यो हामीले कुनै उत्तरहरूमा, कुनै लेखमा पनि समावेश गर्न सकिने एउटा कन्सेप्ट भएर यहाँ प्रस्तुत गरेका छौँ। अब आजको लेख हेरौँ। राजनीतिक दलहरू कस्तो औद्योगिक रणनीति चाहन्छन्? हरि रोकाले लेख्नु भएको राजनीतिक दलहरू कस्तो औद्योगिक रणनीति चाहन्छन् भन्ने खोज तथा अनुसन्धानको सिलसिलामा गत जेठको धूपमा तथ्याङ्क शास्त्री सुगम जङ केसी र म वीरगञ्ज पुगेका थियौँ। नेपालको मूल
आयातद्वारका रूपमा चिनिएको वीरगञ्जदेखि पथलैयासम्म अर्थात् बारा पर्सा करिडोर नेपालको प्रमुख औद्योगिक क्षेत्र पनि हो। मुख्यतया नेपालका कृषिजन्य उत्पादन, उद्योग र व्यापारका बारेमा काम गरिरहेका हामी त्यसैमै केन्द्रित हुनु स्वाभाविक थियो। यद्यपि हामीले बारा पर्सा र हेटौँडाको झण्डै 1 हप्ता लामो बसाइमा बारा पर्सा तथा मकवानपुरका उद्योगपति, व्यापारी, प्राध्यापक, कृषि वैज्ञानिकहरू, अर्थशास्त्रका प्राध्यापकहरू, सहकारी अभियन्ताहरू, अगुवा कृषकहरू तथा वीरगञ्ज चिनी कारखाना तथा कृषि औजार कारखानाका पुराना कर्मचारी, इन्जिनियरहरू तथा मजदुरहरूसँगको छलफल र बहसमा सामेल हुने मौका पायौँ। हाम्रा लागि त्यस्तो छलफल र बहस धेरै मानेमा उपयोगी थियो। आर्थिक तथा सामाजिक विकासका बारेमा उनीहरूमा कुनै बनिबनाउ सोच देखिन्नथ्यो, तर उनीहरूको एउटै स्वर थियो, अहिलेको नेपाल जसरी विकासको नाममा अगाडि बढिरहेको छ त्यो दिगो र भरपर्दो आर्थिक विकास होइन, साँच्चै भन्ने हो भने त्यो अविकास हो। विक्रम सम्वतको 2020 को अवधिपछि रोजगारीमूलक तथा मूल्य अभिवृद्धिमा सघाउने गरी आयात प्रतिस्थापनको उद्देश्य राखेर खोलिएका उद्योगहरू बन्द भइसकेको पनि दशकौं भइसकेको छ। हजुर बुबाले काम गरेका ती फ्याक्ट्रीहरू निजीकरण हुँदा र अकारण बन्द हुँदा नातिहरूमध्ये अधिकांश मलेसिया र खाडी मुलुकहरूमा रोजगारीका लागि लाइन लाग्नु परेको छ। उखु, कपास, सुर्ती, जुट जस्ता नगदे बाली उत्पादक किसानहरूसँग पनि त्यस्ता वस्तु उत्पादन गर्ने फ्याक्ट्री र खेतीसँगको साइनो पनि तोडिएको छ। बात मार्दा मार्दै धेरैका आँखा रसाएका थिए। हेर्दा हेर्दै विकास अविकासमा र रोजगारी बेरोजगारीमा परिणत भएको अनि मुलुक आत्मनिर्भरताबाट परनिर्भरतातर्फ उन्मुख भएकामा उनीहरू चिन्तित देखिन्थे। हामी आफै जोगी जस्ता थियौं र उनीहरूलाई कुनै आश्वासनले आश्वस्त तुल्याउन वा मलम लगाउन असमर्थ थियौं। यद्यपि हामीले भन्यौं समय बदलिँदैछ, सायद अब एकहोरो सोच्ने दिन सकिए, नयाँ समय र विचारले प्रवेश पाउन सक्छ, तर यति कुराले कोही आश्वस्त हुन सम्भव थिएन। विकासको पछिल्लो मोडल सन् 1973 मा चिलीका सेनाका जनरल अगस्तो पिनोसेले साल्भाडोर अल्डेको समाजवादी सरकारलाई अपदस्थ गरे। त्यो फौजी सरकारले अर्थशास्त्री द्वय फ्रेडरिक हैक र मिल्टन फ्रेडम्यानको नव उदारवादी बजार अर्थतन्त्रको अभ्यास थाल्यो। झण्डै 1 दशक लामो अभ्यासपछि विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्राकोष तथा अन्य अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सहयोगमा विश्वव्यापी रूपमा नव उदारवादको नीतिलाई कार्यान्वयनमा ल्याइयो। विकासमा राज्यको भूमिका खुम्च्याउन सानो सरकार बनाउनु पर्ने, बजारलाई नियमन गर्ने होइन कि स्वतन्त्र छाड्नुपर्ने, विदेशी पुँजी, प्रविधि र वस्तु तथा सेवा आयातलाई न्यूनतम भन्सार दरमा आवत जावतमा स्वतन्त्रता छोडिदिनु पर्ने, ती लगानीकर्ताहरूको नाफा वा आय अर्जनमा कर भार कटौती गर्नुपर्ने, राज्यले विकास र व्यापारमा चासो राख्न नहुने, विभिन्न बहुराष्ट्रिय कम्पनीहरूलाई मुलुकमा उद्योग र व्यापार गर्न लगानीका लागि प्रोत्साहन गर्नुपर्ने, तिनीहरूले मन लागेको समयमा नाफा लैजान पाउनुपर्ने, फ्याक्ट्री बन्द गर्न र लगानी फिर्ता लैजान पाउनु पर्ने जस्ता स्वतन्त्रताको ओकालत नव उदारवादका सैद्धान्तिक र नीतिगत शर्तहरू थिए। समग्रमा यी सबै कामलाई उदारीकरण, निजीकरण र भूमण्डीकरणभित्र समेटियो। दक्षिणका पनि केही मुलुक जो आयात प्रतिस्थापनको चरण पार गरेर अत्यावश्यकीय वस्तु तथा सेवामा उत्पादन वृद्धि गरी आत्मनिर्भर भइसकेका थिए र निर्यात प्रवर्धनमूलक आर्थिक विकास रणनीति अपनाउन चाहन्थे, यिनीहरूले नव उदारवादलाई आफ्नो शर्तमा उपयोग गरेर समृद्ध बने। तर आफ्नो गतिलो पूर्वाधार समेत विकास गर्न नसकेका मुलुकहरू भने अरूद्वारा उत्पादित वस्तुको बजार बन्दै गरिबीतर्फ धकेलिँदै गए। उदारीकरण, निजीकरण तथा भूमण्डलीकरणले नेपाल कहाँ पुग्यो भन्ने तस्बिर त माथि उल्लेख गरिसकिएको छ। समय बदलिएकै हो त।
सन् 1995 देखि 2019 सम्मको अवधिलाई अत्याधिक भूमण्डलीकरणको युग भनेर भविष्यले बुझ्नेछ। त्यो अवधिमा धनाढ्य मुलुकहरूको कुल ग्रास्थ उत्पादन जीडीपी दोब्बर भयो। सन् 1995 देखि 2008 सम्मको अवधिमा जीडीपीमा विश्व व्यापारको हिस्सा 39%बाट बढेर 61% पुग्यो, जसलाई अर्थशास्त्री द्वय मार्टिन केस्लर तथा अरविन्द सुब्रमण्यमले अत्याधिक भूमण्डलीकरण नाम दिए, द हाइपर ग्लोबलाइजेसन अफ ट्रेड एन्ड इट्स फ्युचर 2013। यो व्यापक भूमण्डलीकरणका कारण तुलनात्मक रूपमा गरिब मुलुकहरू झन् बढी गरिब भए त धनी मुलुकहरू झन् बढी धनी। कारण एउटै थियो, धनाढ्य मुलुकहरू तथा तिनका बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनले तेस्रो विश्वको बजार सहजै पाए। माथि भनिए चाहिँ सबै खाले पूर्वाधार, दक्ष मजदुर, बाटाघाटा, रेलवे, सञ्चार, बन्दरगाह र पर्याप्त मात्रामा आन्तरिक बजार समेत विकास गरिसकेका यस्ता किसिमका पूर्वाधार भएका खास गरी चीन सहित केही पूर्वीय एसियाली तथा ल्याटिन अमेरिकाका मेक्सिको र ब्राजिल जस्ता नव औद्योगिक मुलुकहरूले फाइदा पनि उठाए, तर अरू भने गरिबतर्फ उन्मुख हुँदै गए। नाफामा रहेका ती केही मुलुक पनि सन् 2008 को वित्तीय सङ्कटपछि फैलिएको विश्वव्यापी मन्दीबाट प्रभावित हुन पुगे। जीडीपीमा व्यापारको हिस्सा कम हुँदै गयो। अमेरिका र युरोपेली धनाढ्य मुलुकहरूले सो मन्दीपछि भित्रभित्रै नवर उदारवादी खुल्ला बजारको सैद्धान्तिक तथा व्यावहारिक अवधारणाको ठिक विपरीत आफ्ना उद्योगहरूलाई प्रोत्साहित गर्न राहत र सुविधाको अनेकौं प्याकेज भित्रभित्रै उपलब्ध गराउन थाले। सन् 2017 मा आइपुग्दा त विश्व व्यापार सङ्गठनका नियमहरू नमान्ने घोषणा तिनै धनाढ्य मुलुकहरूले व्यवहारमा उतारे। स्वयं अमेरिकाले चीन, जर्मनी, मेक्सिकोबाट आयात हुने वस्तु तथा सेवामा 200 देखि 250% भन्सार कर लगाउने घोषणा गर्यो। आक्षेप र आरोपहरूसँगै विश्वव्यापी रूपमा गहिरो व्यापार युद्ध प्रारम्भ भयो। हुन त धनाढ्य मुलुकहरूले धरायसी हुँदै गएका ब्याङ्कहरूलाई नोट छापेर दिँदै सन् 2009 मै बजार विरुद्ध संरक्षणवाद पुनः सुरु गरिसकेका थिए। गरिब मुलुक र जनतामा पनि धनीहरूले कमाउँदा वा विकास गर्दा चुहुन्छ र गरिब मुलुकमा पनि सापेक्ष विकास हुन्छ भन्ने मान्यताको ट्रिकल डाउन थ्योरी गफमै सीमित हुन पुग्यो। चीन र दक्षिण पूर्वी एसियाली मुलुकहरू त अघोषित रूपमै पहिलेदेखि नै राज्य पुँजीवाद अन्तर्गत भारी नियमन र राज्यका कम्पनीहरूको संरक्षणवादको पक्षमा थियो। सन् 2015 मा घोषित मेड इन चाइना 2025 रणनीति औद्योगिक परनिर्भरताका लागि साँचो संरक्षणवाद थियो र हो। भारतको आत्मनिर्भर अर्थतन्त्र सेल्फ रिलायन्सको सही अर्थ संरक्षणवाद नै हो। एक प्रकारले आयात प्रतिस्थापन। अमेरिकाले ट्रम्पको कार्यकालमा अपनाएको अमेरिका फर्स्ट र रुसले सन् 2014 पछि लगाएको आइएसआई अर्थात् आयात प्रतिस्थापनका लागि औद्योगिकीकरणको नीति आयात प्रतिस्थापनभन्दा बाहिर होइन। कोरोना महामारीपछि धनाढ्य मुलुकहरू बीच व्यापार युद्ध डरलाग्दो हुँदैछ। व्यापारमा देखिने र भोगिने गरी प्रतिबन्धहरू लाग्न थालिसकेका छन्। मुद्रास्फीति विश्वव्यापी रूपमा बढेको छ। अधिकांश देश अत्यावश्यकीय वस्तु तथा सेवा आयात गर्न नसकेर असफल हुने क्रममा छन्। अहिले केही नाफामा छन् भने तिनै तेल तथा खाद्य निर्यात बहुराष्ट्रिय कम्पनीहरू छन्। रोजगारी, खाद्यान्न, लत्ता कपडा, मरमसला सहित सबै थोकको अभाव दक्षिणका मुलुकहरूको नियति बनेको छ। समाज महँगी र अभावका कारण आक्रोशित हुँदै गएको छ र जनविद्रोहले ज्वालामुखीको रूप ग्रहण गर्ने सङ्केतहरू विश्वव्यापी रूपमै देखिएका छन्। के हो संरक्षणवाद? के हो औद्योगिक प्रतिस्थापन? आयात प्रतिस्थापन त्यस्तो आर्थिक तथा व्यावहारिक नीति हो जसले सम्भव भएसम्म आफ्नो मुलुकभित्र उपभोग गरिने वस्तु तथा सेवा मुलुकभित्रै उत्पादन गरी वैदेशिक परनिर्भरता घटाउन सकियोस् भन्ने विचारले वकालत गर्दछ। सरकारले आफूसँग भएका र भर्खरै खुल्न लागेका उद्योगहरूको रक्षाका लागि कम्पनी वा निगमहरूलाई कर छुट, महसुल, राहत वितरण, विनियम तथा ब्याज दरलाई निश्चित दरमा कायम गर्ने र आवश्यक पर्दा
उद्योगको राष्ट्रियकरण समेत गर्ने भूमिका निर्वाह गर्न सक्छ। नीतिगत हिसाबले आयात घटाउनका लागि बाहिरका प्रतिस्पर्धी कम्पनीहरूको उत्पादनलाई निरुत्साहित गर्न निश्चित वस्तु तथा सेवामा भन्सार दर, व्यापार प्रतिबन्ध र कोटा उपलब्ध जस्ता नीतिगत साधनहरूको उपयोगमा अधिकारयुक्त ढङ्गले अघि बढ्न सक्छ। यसको अर्थ मुलुकभित्रै क्षमताअनुसार उत्पादन अभिवृद्धि गर्ने माहौल तयार पार्नु हो। आयात प्रतिस्थापन उद्योग सञ्चालनमा ल्याउनुपर्छ भन्ने बित्तिकै ज्वरो आउनुपर्ने कुनै कारण छैन। मुलुकभित्र नयाँ उद्योग खोल्नका लागि आवश्यक पर्ने पुँजीगत सामग्री निजी पुँजीमा आधारित होस् या बाह्य पुँजी लगानीमा खुल्न लागेको वा पूर्व सरकारी नै किन नहोस्, विभेद नगरी हरेकलाई बराबरी राहत र विनिमय सुविधा उपलब्ध गराउनु राज्यको जिम्मेवारी हुने गर्दछ। आयात प्रतिस्थापनको ऐतिहासिक जग दोस्रो विश्वयुद्धपछि विकसित मुलुकहरूमा मात्र होइन, दक्षिणी गोलार्धमा पनि विकासका बहसहरू हुन थाले। उपनिवेशबाट भर्खर मुक्ति प्राप्त गरेका र उपनिवेशका पनि मोफसलकामा खुम्चिएका राष्ट्रहरू अविकास र पछौटेपनबाट कसरी मुक्त हुने, कमजोर आय, कमजोर प्रविधि विकास, अविकसित जनशक्ति भएका मुलुकहरू कसरी आत्मनिर्भर र समृद्धि हुन सक्छन् भनेर गरिएको गहिरो चिन्तन तथा खोज तथा अनुसन्धानबाट स्थापित गरिएको थियो आयात प्रतिस्थापनको सिद्धान्त। राओले, प्रेभिज, हान्स सिङ्गलर र सेल्स फुर्ताडोले ल्याटिन अमेरिकी मुलुकहरूमा एवं गुनार मिर्डाल र पूर्वी एसियाली मुलुकहरूमा वर्षौं लामो खोज अनुसन्धानपछि यो अवधारणा विश्व बौद्धिक जमातसम्म प्रस्तुत गरेका थिए। त्यो अवधारणालाई विकासवादीहरूले स्वीकृति दिए र शासकहरू कार्यान्वयनका लागि राजी भए। यो अवधारणाले पछि मूर्त रूप पायो र विकासवादी सिद्धान्तका रूपमा प्रख्यात भयो। लेसेस फिएर वा खुला बजारको अर्थशास्त्रीय अवधारणा अनुरूप गरिब तथा सीमान्तकृत देशहरूले धनाढ्य मुलुकहरूसँग लगानी, प्रविधि र बजारीकरण गर्ने विषयमा पनि प्रतिस्पर्धा गर्न सक्दैनन्। गरिब देशका बासिन्दाहरूले मुख्य रूपमा गर्न सक्ने भनेको कृषि उत्पादन र कच्चा खनिज वस्तु उत्पादन मात्र हुन्। यी दुवै वस्तु निर्यात गरेर मात्र यी गरिब मुलुकहरूले फाइदा उठाउन र गुजारा चलाउन सम्भव हुँदैन। उनीहरूको प्रशोधित नगरिएका आफ्ना उत्पादनलाई सस्तोमा बेच्नुपर्छ र पछि त्यही कच्चा मालमा आधारित अन्तिम उपभोग्य वस्तु फिनिश्ड प्रोडक्ट महँगोमा आयात गर्नुपर्ने हुन्छ। यस्तो व्यापार तीन कारणले गरिब मुलुकहरूका लागि फाइदाजनक हुँदैन। एक, औद्योगिक वस्तुका तुलनामा यस्ता प्रारम्भिक वस्तुको मागमा आय लचकता कम हुन्छ। दुई, प्रारम्भिक वस्तुको उत्पादकत्व वृद्धि अत्यन्तै न्यून हुन्छ। तीन, जब प्रारम्भिक वस्तु उत्पादनमा अलि बढी प्रतिस्पर्धी निम्तान्छ त्यसबेला एकाधिकारवादी तत्त्वहरू विकसित मुलुकहरूको उत्पादनका क्षेत्रमा प्रवेश गर्छन् र बिथोल लिन थाल्छन्। यसरी मूल्य र आय आर्जन लचकताहीन बन्न पुग्छ। त्यसैले गर्दा गरिब मुलुकहरूका लागि अधिक उत्पादन हुनु र वैदेशिक व्यापारमा प्रभाव जमाउने सम्भावना टर्छ। मुख्यतया यो सिद्धान्तमा जोन मिनार्ड किन्सले जनरल थ्योरी अफ इम्प्लोयमेन्ट, इन्डस्ट्री एन्ड मनीमा आधारित लोक कल्याणकारी राज्यको सैद्धान्तिक मान्यताको प्रभाव प्रष्ट देखिन्छ। पछि अरू मार्क्सवादी अर्थशास्त्री तथा समाजशास्त्रीहरू इमानुएल वालरस्टाइन, आन्द्रे गुन्डर फ्र्याङ्क र समीर अमिन जसलाई परनिर्भरताको सिद्धान्त डिपेन्डेन्सी थ्योरीका प्रतिपादक मानिन्छ ले समेत यो सिद्धान्तको सारतत्त्वलाई स्वागत गरे। दक्षिणका गरिब मुलुकहरूलाई धनाढ्य मुलुकहरू उत्पादन हैकमबाट जोगिन र आयात प्रतिस्थापनको सिद्धान्तले ठूलो मद्दत गर्थ्यो। त्यही सिद्धान्तकै आधारमा अविकसित मुलुकहरूमा उत्पादन र उत्पादकत्व दुवैमा एकीकृत शक्ति सिनर्जी हासिल गर्न सम्भव भयो।
पूर्वी एसियाली मुलुकहरूले अलि भिन्न रूपमा यो सिद्धान्तको उपयोग गरे। सबैभन्दा पहिला उनीहरूले कृषिमा भूमि सुधार गर्दै समग्र कृषि क्षेत्रको विकासका लागि आयात प्रतिस्थापन उद्योगहरू स्थापना गरे। जापान, कोरिया, ताइवान लगायत पूर्वी एसियाली मुलुकहरूमा खेतीपातीको अर्थतन्त्रका लागि मात्रै होइन, स्वस्थकर खानाका लागि पनि धान चामलको ठूलो महत्त्व रहने गरेको छ। त्यसैले उत्पादन, वितरण तथा उपभोगको मामिलामा राज्यको भूमिका दोस्रो विश्वयुद्धपछि पनि प्रभावकारी बनाइयो। खाद्यान्न, खास गरी धानमा आत्मनिर्भरतालाई यी मुलुकहरूले सङ्कल्पकै रूपमा लिए। पश्चिमा मुलुकहरूको जस्तो व्यावसायिक फार्म खोलेर होइन, साना किसानहरूलाई परिपक्व वा पारिवारिक खेती गर्नका लागि नै प्रोत्साहन गरेर उनीहरूले उत्पादनलाई अगाडि बढाए। कृषिबाट भएको सञ्चित नै प्रशोधन उद्योगहरूको माध्यम बन्यो। त्यसपछि क्रमशः उपभोग सामग्रीहरू उत्पादन गर्ने उद्योग र पछिल्लो समयमा ठूलो परिमाणमा पुँजीगत वस्तु उत्पादन गर्ने उद्योगहरू सञ्चालनमा ल्याइए अनि विकासको क्रमबद्ध चरण सम्भव भयो। यसरी कृषि उपजका लागि मात्र नभएर आयात प्रतिस्थापन उद्योग नै पूर्वी एसियाली मुलुकहरूको आर्थिक समृद्धिको मुहान बन्यो। आयात प्रतिस्थापनका लागि केही आधारभूत विषयहरू। राज्य, सत्तारूढ र विपक्षी दलहरू समेत आयात प्रतिस्थापन उद्योगहरूको पुनर्स्थापनामा फर्किन चाहन्छन् कि चाहँदैनन्? चाहना राख्छन् भने सतही होइन, नेपाली मौलिकतामा आधारित रूपान्तरणकारी औद्योगिकरणको बाटो पहिचान गर्दै राष्ट्रिय सहमतिमा आउन जरुरी छ। दोस्रो, सन् 1960 पछि खुलेका आयात प्रतिस्थापनकारी ती उद्यमहरू केही निजीकरण गरिए, केही निजीकरणका लागि धराशायी बनाइए। तिनीहरूको पुनर्संरचना वा पुनर्स्थापना आवश्यक छ कि छैन? छ भने कस्तो, कसरी, व्यवस्थापन र लागतमा भन्ने बारे दलहरूको प्रष्ट धारणा आउन जरुरी छ। त्यस्तै गरी अर्को बुँदा छ, आयात प्रतिस्थापनका चरणहरू के हुन सक्छन्? चरणहरूको समयावधि कति हुन सक्छ? त्यस्तै पाँचौं बुँदामा प्रतिस्थापनालाई प्रभावकारी कार्यान्वयन गर्न कस्तो नियामक निकायहरूको आवश्यकता पर्दछ? बाह्य लगानीको हकमा कर निर्धारण, पुनर्लगानी, नाफामाथि कर, प्रविधि हस्तान्तरण र रोजगारी निर्माण जस्ता अवयवहरूमा प्रष्ट धारणा अवश्य हुन जान्छ। यस्ता विषयमा राज्यले कुन नियमनकारी निकायले कति अधिकारसहित अनुगमन गर्ने व्यवस्था गरिन्छ। सन् 1970 को दशकमा सुरु भएको लामो दूरीको नव उदारवादी विकासको कन्ट्राडिक्टिभ वेभ सन् 2022 मा आइपुग्दा अन्तिम बिन्दुमा पुगेर आभास भएको छ। यो अवस्थामा संसारपूर्ण नयाँ रणनीतिक खोज्न तल्लीन देखिन्छ। नेपालका लागि पनि निकास खोज्न यो उपयुक्त समय हो। के दलहरू विकासको सतही गफ छोडेर धरातलमा उभिन तयार छन् भनेर आजको लेख पनि यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट पुनः भोलि यति बेला नै हुनेछ। थ्याङ्क यू। यहाँको आगामी पल अध्ययनमै बितोस्।